शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गेवाली। श्रीमा मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 7,660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। थप 55 जनाको मृत्यु भएसँगै मृतकको कुल संख्या 3,417 पुग्यो। बुटवल महानगरमा अक्सिजन ब्याङ्क स्थापना। आइसोलेसनमा आवश्यकता अनुसार अक्सिजन पुर्याउन स्वास्थ्यकर्मी सहितको कार्यदल समेत गठन। र रोगका कारण कुखुरा मरेर उत्पादन घटेपछि अण्डाको मूल्य हालसम्मकै उच्च। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बिमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटीफ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर। फोन नंबर 0174-38-363, मोबाइल 98510-24753 और 98154-59764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। नीलो र सुन्तला रङको चमकिलो दानायुक्त एक्टिभ व्हील टू इन वनले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील टू इन वन, अझ बढी फिज, अझ बढी सफाई। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। पार्टीको आज बसेको स्थायी समितिको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको हो। आज बैठक सक्दा बेलुकाको 5 बजिसकेका कारण बुधबार कार्यालय खुलेपछि समर्थन फिर्ताको पत्र बुझाइने नेताहरूले बताएका छन्। यसअघि माओवादीले समर्थन फिर्ता लिने निर्णय गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो। तर नयाँ सत्ता समीकरण बनाउन नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीसँग भएको छलफल टुङ्गोमा नपुगेपछि पार्टीले समर्थन फिर्ता लिन सकेको थिएन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 27 गते विश्वासको मत लिने निर्णय गरेपछि पार्टीले बैठक बसेर समर्थन फिर्ता लिने औपचारिक निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको प्रतिनिधि सभाको विशेष अधिवेशनको उद्देश्य राम्रो नरहेको माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। मङ्गलबार पार्टी कार्यालय कोटेश्वरमा बसेको माओवादीको स्थायी समिति बैठकले 27 गतेको प्रतिनिधि सभा बैठकको राजनीतिक आशय र उद्देश्य राम्रो नरहेको माओवादीले निष्कर्ष निकालेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो।
संविधानको मर्म र परम्परागत अभ्यास भन्दा भिन्न छ, यसैले यसको राजनीतिक आशय सही छैन, राम्रो छैन भनेर हाम्रो पार्टीले निष्कर्ष निकालेको त्यसै कारणले हो। यसको वैधानिकताका बारेमा पनि छलफल बहस अहिले राष्ट्रव्यापी रूपमा भइराखेका छन्। यसबारेमा पनि अब अझै वैधानिक विषयमा छलफल गरेर नै उचित निष्कर्ष निकाल्नु उपयुक्त हुनेछ। दुई सय 275 सदस्यीय प्रतिनिधि सभामा हाल मतदानमा सहभागी बन्न पाउने सांसद 271 जना मात्र छन्। नेपालमा पछिल्लो 24 घण्टामा 7,660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। एकै दिन कोरोना भाइरस संक्रमणबाट 55 जनाको मृत्यु भएको छ। 16,131 पीसीआर परीक्षणमा 7,587 र 571 एन्टिजेन परीक्षणमा 73 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1,775 छ। यससँगै देशभर कोरोना संक्रमित कुल संख्या 3,51,005 पुगेको छ भने निको हुनेको संख्या 2,87,790 पुगेको छ। यस्तै मृतकको कुल संख्या 3,417 पुगेको छ। स्थानीय प्रशासनले निषेधाज्ञालाई कडा बनाएको दावी गरे पनि रूपन्देहीमा कोरोना संक्रमित थपिने क्रम घटेको छैन। जिल्लामा निषेधाज्ञा जारी गरेको 6 दिन रूपन्देहीमा अहिलेसम्मकै बढी संक्रमित देखिए। स्वास्थ्य कार्यालय रूपन्देहीले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा रूपन्देहीमा 797 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा प्रभावकारी कारण हुन नसक्दा जिल्लामा हरेक दिन संक्रमितको संख्या बढ्दै गएको हो। सूचनामा पूर्ण रूपमा निषेधाज्ञा गरिएको भए पनि जिल्लामा भित्री बजार र बिहानी तरकारी मासु तथा उपभोग्य सामानहरूमा पसलहरूमा लाग्ने भिडमा कुनै कमी आएको छैन। आज पनि बुटवल संक्रमित थपिने पालिकामा अग्रभागमा छ। बुटवल उपमहानगरमा मात्र 332 नयाँ संक्रमित थपिएका छन्। तिलोतहमा 158 जना, सिद्धार्थनगरमा 108 जना, देवदामा 42 जना, सुदर्शनमा 57 जना र सैना महिनामा 35 जना नयाँ संक्रमित थपिए। त्यसै गरी ओम सतियामा 22 जना, रोहिणीमा 19, सियारीमा 8 जना, कञ्चनमा 6 जना, मायादेवीमा 5 जना, गैंडाहमा 3 जना र मर्चवारी र लुम्बिनी सांस्कृतिक नगरमा 1-1 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयले रूपन्देहीले जनाएको छ। रूपन्देहीमा पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ भने 222 जना संक्रमित संक्रमण मुक्त भएर घर फर्किएका छन्। जिल्लामा 157 जना लक्षणसहितको संक्रमितको अस्पताल तथा आइसोलेसनमा उपचार गराइरहेका छन् भने 4,519 जना होम आइसोलेसनमा रहेका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही।
फोन नंबर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हमी कहाँ शांत एवं मनोरम वातावरण में अपने फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनु का साथ ही फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू, बर्थडे हल, मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 7,660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 55 जनाको मृत्यु भएसँगै मृतकको कुल संख्या 3,417 पुग्यो। बुटवल महानगरमा अक्सिजन ब्याङ्क स्थापना, आइसोलेसनमा आवश्यकता अनुसार अक्सिजन पुर्याउन स्वास्थ्यकर्मी सहितको कार्यदल गठन। र रोगका कारण कुखुरा मरेर उत्पादन घटेपछि अण्डाको मूल्य हालसम्मकै उच्च। अब बाँकी सन्दर्भ। बुटवल उपमहानगरपालिकाले उपमहानगरपालिकाभित्र आइसोलेसनमा रहेका संक्रमितका लागि लक्षित गरेर निशुल्क अक्सिजन सेवा सुरुवात गरेको छ। उपमहानगरले बनाएको आइसोलेसन होटल आइसोलेसन तथा आफ्नै घरमा आइसोलेट भएका संक्रमितलाई श्वास प्रश्वासमा समस्या भएमा तत्कालै स्वास्थ्यकर्मी सहितको टोलीले अक्सिजन लिएर पुग्नेछ। मङ्गलबार एक संक्षिप्त कार्यक्रमका बीच बुटवल उपमहानगरपालिकाका प्रमुख सुवेदीले अक्सिजन सेवा ब्याङ्कको शुभारम्भ गर्नुभयो। उपमहानगर कार्यालय परिसरमा अक्सिजन सिलिन्डर बोक्ने गाडी, बिरामी बोक्ने एम्बुलेन्स र स्वास्थ्यकर्मीलाई तम्तयारी अवस्थामा राखिएको र आइसोलेसनबाट सूचना पाउन साथ परिचालन हुने गरी व्यवस्था मिलाएको प्रमुख शिवराज सुवेदीले जानकारी गराउनुभयो। अहिले देशैभरि यस्तो मनोविज्ञान बन्यो कि अक्सिजन छैन भनेपछि यो रोगै कस्तो रहेछ भने बिरामीको आत्मविश्वास र आत्मबल बढाउने, सकारात्मक सोच बढाउने र मेरा लागि हेर्ने छन्, मलाई हुन्छ, मलाई केही हुँदैन भन्ने कुराको इन्भाइरोमेन्ट पनि क्रिएट गर्नुपर्ने मनोवैज्ञानिक रूपमा। र पछि हामीलाई यो 6-7 दिन अगाडि कस्तो पर्यो भन्दाखेरि अक्सिजन, साँच्चै अक्सिजनका उत्पादकहरूलाई सोद्धा नि अक्सिजन सिलिन्डरै छैन लौ, अनि त्यो डिलरहरूलाई सोद्धा नि त्यही क्वेसन आएपछि सब अक्सिजनका उत्पादकहरूलाई, डिलरहरूलाई नगरपालिकामा बोलाएर अब हामी अक्सिजन ब्याङ्क खोज्छौँ र यहाँका उद्योगी साथीहरू सबै संलग्न कार्यदल बनाएर उद्योगी साथीहरूले पनि आफ्ना उद्योगमा अहिले उद्योग नचलेको बेलाका सिलिन्डरहरू उपलब्ध गराउने, विभिन्न ठाउँमा होल्डिङ भएका सिलिन्डरहरूलाई कलेक्सन गर्ने, त्यसपछि ती कलेक्सन भएका सिलिन्डरहरू मार्फत 3 खालकोलाई हाम्रो चाहिँ एउटा होल्डिङ सेल्टरबाट ल्याएका संक्रमितहरू हाम्रो सामुदायिक आइसोलेसनमा बस्नुहुन्छ, अर्को होम आइसोलेसनमै बस्नुहुन्छ र अर्को फेरि बाहिरबाट होल्डिङ सेन्टरबाट ल्याएका वा घरमा पनि उपयुक्त स्थिति नभएर म त होटल सेवा लिएर बस्न चाहन्छु, सुरक्षित हुन चाहन्छु भन्नेहरूका लागि होटल आइसोलेसन पनि व्यवस्था भएको हुनाले यी 3 खालका आइसोलेसनका बिरामीलाई विशेष टार्गेट गरेर हामीले एउटा चाहिँ स्वास्थ्यकर्मी साथीहरूलाई राखेर एउटा स्वास्थ्य प्रोटोकल बनाएका छौँ। त्यो प्रोटोकलभित्र पर्नेलाई हाम्रो स्वास्थ्यकर्मीको टिम बनाएका छौँ। त्यो टिमले आवश्यक पर्दा सवारी साधन आफै चढेर घरमा पुग्छ, किनभने कोभिडको चाहिँ सूचना हामीसँग सबैको आउँछ, नगरवासीको त्यहाँ पुग्छ र उहाँको अवस्था हेरेर अक्सिजन सेवा हामीले घरमा आइसोलेसन सेन्टरहरूमा र होटल आइसोलेसनमा समेत पुर्याउने र यी आइसोलेसन सेन्टर र होम आइसोलेसनहरूमा हाम्रो मोनिटरिङ, स्वास्थ्य मोनिटरिङलाई नै अगाडि बढाउने।
कोरोना संक्रमितको मनोबल बढाउन आयुर्वेद औषधि बोकेर जनप्रतिनिधिहरू आफै घरघरमै पुगिरहेका बेलामा अहिले अक्सिजनको माग बढेपछि स्वास्थ्यकर्मी सहितको टोलले सिलिन्डर पुर्याउने गरी नयाँ व्यवस्था गरिएको हो। एम्बुलेन्स पहिलो चरणमा 100 थान सिलिन्डर, अक्सिजन बोक्ने गाडी, स्वास्थ्यकर्मी बोक्ने गाडी तयारी अवस्थामा राखिएको छ। बुटवलका अस्पतालहरूमा आइसियू बेड अभाव भई संक्रमित ज्यान गएका खबर निरन्तर आउन थालेपछि उपमहानगरपालिकाले मुलुकमै नौलो कामको थालन गरेको हो। कोरोनाको दोस्रो लहरमा संक्रमितलाई आइसियू बेड चाहिने र अक्सिजन थेरापीको खाँचो पर्ने गर्दछ। पृथ्वी चन्द्र अस्पतालमा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको छ। उपचारका लागि भन्दै गएका व्यक्तिहरूबाट दुर्व्यवहार भएको अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीले जनाएका छन्। अस्पतालको इमर्जेन्सीमा खटिएका स्वास्थ्यकर्मीमाथि रातको समयमा गालीगलोज तथा हातपात भएको पीडित स्वास्थ्यकर्मी शशि चौधरीले बताउनु भयो। अस्पतालको इमर्जेन्सी वार्डमा राखिएका बिरामी कोरोना संक्रमित भएको थाहा पाएपछि बिरामीलाई आइसोलेसनमा राखी उपचार गर्नुपर्ने भनी आइसोलेसनमा पठाइएको थियो। आइसोलेसनमा पठाइएपछि बिरामीका आफन्तले इमर्जेन्सी वार्डमा आएर एकाएक गालीगलोज र हातपात नै गर्न खोजेको चौधरीले बताउनु भयो। कोभिड संक्रमित बिरामी भई राति 10 बजे रामग्राम नगरपालिका वडा नम्बर 15 ननैबाट आएका नारद यादव लगायत अन्य केही व्यक्तिले उपचारमा खटिएका स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गरेको बताएको छ। सो समयमा अस्पतालमा डाक्टर विजय साहने र कार्यलाई सहयोगी रहेका थिए। यसैबीच स्वास्थ्यकर्मी चौधरीले आफूमाथि गालीगलोज र हातपात गर्ने खोज्ने यादवलाई कारवाहीको माग गर्नुभएको छ। रूपन्देहीको शुद्धोधन गाउँपालिका मङ्गलबारबाट पूर्ण रूपमा सिल गरिएको छ। पछिल्लो समय महामारीको रूपमा फैलिएको कोभिड-19 दोस्रो लहरले गाउँपालिकामा दिनानुदिन संक्रमित र मृत्यु हुनेको संख्या बढ्न थालेपछि गाउँपालिकाभर आजबाट लागू हुने गरी 1 हप्ता 27 गते सोमबारसम्म सिल गर्ने गाउँपालिकाले निर्णय गरेको हो। निषेधाज्ञामा पनि सञ्चालनमा आएका ब्याङ्क तथा वित्तीय संस्था, किराना पसल, निजी सवारी साधन आजबाट पूर्ण रूपमा रोक लगाएको गाउँपालिकाले जनाएको छ। यस्तै अन्य पालिकाबाट गाउँपालिकामा प्रवेश गर्न रोक लगाइनेछ। उक्त समयमा प्रहरी, स्वास्थ्य कर्मी, जनप्रतिनिधि, पत्रकार, बिरामी तथा आफन्त र अत्यावश्यक काममा हिँडेका बाहेक सबैलाई ओहोरदोहोर गर्न पूर्ण रूपमा रोक लगाएको गाउँपालिकाका प्रवक्ता राजेन्द्र कणेलले बताउनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98475-91-222-98074-26305। इमेन हेल्थ केयर प्राली बुटोलसाथ हिलपा लुम्बिनी प्रदेशको भुटबलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूका लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन
नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, नाम छ सफलताले दक्षलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार। अण्डाको मूल्य हालसम्मकै उच्च कायम भएको छ। रोगका कारण कुखुरा मरेर उत्पादन घटेपछि मूल्य बढेको हो। लागत मूल्य अत्याधिक बढेका कारण मूल्य बढे पनि उल्लेख्य मुनाफा नहुने कृषकको भनाइ छ। नेपाल अण्डा उत्पादक सङ्घका केन्द्रीय उपाध्यक्ष किरण ओलीका अनुसार आजदेखि फार्ममा ठुलो अण्डा प्रति क्रेट 30 वटाको र 370 र मिडियमको 340 पुगेको छ। यसैको मूल्यमा प्रति क्रेट 30 रुपियाँ वृद्धि भएको हो। ओलीको भनाइमा 4 वर्ष अघि अण्डाको मूल्य बढेर प्रति क्रेट 365 पुगेको थियो। यसै वर्ष 2 महिना अघि पनि प्रति क्रेट अण्डाको मूल्य 360 पुगेकोमा केही दिनपछि घटेको थियो। S9 र रानीखेत रोगका कारण झन्डै 25% कुखुरा मरेको किसानहरू बताउँछन्। ओलीका अनुसार दैनिक 24 लाख अण्डा उत्पादन हुँदै आएकोमा रोगका कारण घटेर 17 लाख हारारीमा झरेको छ। अण्डाको उत्पादनमा कमी आएका कारण मूल्य बढ्दा समेत लाभान्वित हुन नसकेको उहाँको भनाइ छ। केन्द्रीय अध्यक्ष शिवराम केसीले सरकारले अण्डाको लागत मूल्य 11.53 रुपियाँ तय गरे पनि हाल लागत मूल्य बढेका कारण 12.33 रुपियाँ हारारी अर्थात् अहिलेको वृद्धि मूल्य बराबर गर्न पनि जाने बताउनु भयो। दानाको कच्चा पदार्थको मूल्य अत्याधिक बढेपछि अण्डाको मूल्य बढेर पनि लाभ लिने अवस्थामा किसानहरू नरहेको केसीको भनाइ छ। लकडाउनका समयमा रूपन्देहीमा सीमामा तस्करी बढ्न थालेको छ। कोरोना सङ्क्रमण बढ्न नदिन लकडाउनमा व्यवस्थापनमा गाउँ तथा सहरतिर प्रहरीको ध्यान केन्द्रित भएपछि रूपन्देहीको सीमावर्ती क्षेत्रमा दिनदहाडै तस्करी मौलन थालेको हो। नेपाल भारतको सीमावर्ती क्षेत्रमा प्रहरीको ड्युटी खुकुलो भएको मौका छपी तस्करहरू साइकल तथा मोटरसाइकल मार्फत चिनी, सुपारी, दाल, किराना तथा हार्डवेयर आइटम, कुखुरा लगायतका अन्य सामग्री राजस्व छलेर चोर बाटो मार्फत नेपाल भित्राउन थालेको रूपन्देहीको कोटियामाई गाउँपालिका तुनिहवा निवासी अमरजित यादवले बताउनु भयो। त्यस्तै मर्चवारको करौतानाका मार्फत बिना पशु क्वारेन्टाइन नेपाल भित्राउन लगाएका 3 वटा पाडा बरामद गरी वैशाख 17 गते भन सरकारले बिलैया पठाएको इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रहरी निरीक्षक रविन्द्र महतले बताउनु भयो। त्यति मात्र नभई लुम्बिनी संस्कृति नगरपालिका वडा नम्बर 12 भुजैया स्थित समातेका 25 थान कुखुरा जफत गरी नष्ट समेत गरिएको प्रहरी चौकी शुक्रबुडीका इन्चार्ज बलबहादुरले जानकारी दिनुभयो। त्यस्तै गरी लकडाउनको फाइदा उठाई तस्करहरू स्थानीय प्रहरीको सेटिङमा रूपन्देहीको थुम, पिपरी हावा, मुडिला, करौता, त्यस्तै गरी बैरेवासी, खैरा, बगौली, भगवानपुर लगायतका अन्य सीमावर्ती क्षेत्रको चोर बाटोहरू मार्फत धमाधम भन्सार गरेर सरसामानहरू आयात गर्न थालेको मिसन नेपालका रूपन्देही अध्यक्ष मोहम्मद सलिम थुनियाले बताउनु भयो। त्यस्तै सीमा तस्करी कुनै नौलो विषय नभई तस्कर र प्रहरीको मिलेमतोमा निरन्तर चलिआएको हुँदा लकडाउनमा अलि बढी प्रशय पाएको हुँदा सीमा तस्करी नियन्त्रणप्रति सरकारवालाले विशेष चासो देखाउनु पर्ने नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेश सदस्य रामविकास चौधरीको भनाइ छ। बागलुङको गलकोट नगरपालिका वडा नम्बर 4 चुमुवा स्थायी बसोबास भई हाल रोजगारी र अध्ययनको सिलसिलामा जापानमा रहेकाहरूको साझा सामाजिक संस्था निलुवा समाज चुमुवा जापानले जनस्तरबाट निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि नगद 1 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गरेका छन्। ध्रुव सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन ऐतिहासिक नेपालकै गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सहयोग स्वरूप कुर्सी अवधारणा अन्तर्गत आफ्नो नामको कुर्सी राख्नका लागि निलुवा समाज चुमुवा जापानले आफ्नो संस्था स्थापना भएको 2015 आधार मानि रङ्गशालामा निर्माण हुँदै गरेको 2015
15 नम्बरको कुर्सीलाई आफ्नो नाममा नामाकरण गरिएको समाजका संरक्षक तथा संस्थापक अध्यक्ष भोजेन्द्र सुवेदीले बताउनुभयो। निलुवा समाज चुमुवा जापानका सल्लाहकार मोहन सुवेदी, भरतपुर महानगरपालिका वडा नम्बर 5 अध्यक्ष पदम सुवेदी लगायतको उपस्थितिमा धुर्मो सुन्तली फाउन्डेसनलाई सो रकम हस्तान्तरण गरिएको हो। रूपन्देहीको तिलोत्तमा 10 शान्तिनगरमा आयोजित 1 महिने निशुल्क सिलाई कटाई तालिम सम्पन्न भएको छ। नवजागृति महिला समूहको आयोजना घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीको सहयोग तथा उद्यमशील टोल विकास संस्थाको संयोजनमा आयोजित तालिमको 1 समारोहका बीच समापन गरिएको छ। समूहकी अध्यक्ष माया श्रेष्ठको अध्यक्षता तथा टोल विकास संस्थाका अध्यक्ष घनसिंह पुनको प्रमुख अतिथितामा सम्पन्न भएको कार्यक्रममा बोल्दै सामाजिक अभियन्ता एवं अर्थशास्त्री डाक्टर दामोदर भुषालले यस्ता खालका स्वरोजगारमूलक ज्ञान एवं सिपले गाउँटोलको मात्र नभएर सिङ्गो राष्ट्रकै विकास र समृद्धिमा टेवा पुग्ने बताउनुभयो। सिपको माध्यमले आय आर्जनसँगै आत्मनिर्भर र स्वरोजगार बन्न सकिने उल्लेख गर्दै सामाजिक अभियन्ता भुषालले तालिममा सिकेका सिपलाई भरपूर सदुपयोग गर्दै उद्यमशीलतातर्फ अग्रसर हुन आग्रह समेत गर्नुभयो। टोल विकास संस्थाकै उपाध्यक्ष सरगम विकपको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा पत्रकार भरत प्रधान, टोल विकासका सचिव शिव ढकाल, प्रशिक्षार्थी लक्ष्मी राणा लगायतले बोल्दै तालिममा सिकेका सिपलाई सही सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। तालिममा स्थानीय दलित तथा जनजाति गरी 15 सहभागिता रहेको थियो। तालिमको अवसरमा घरेलु तथा साना उद्योग कार्यालयले निशुल्क उपलब्ध गराएको 15 सिलाई मेसिन प्रशिक्षार्थीहरूलाई हस्तान्तरण समेत गरिएको छ। उक्त मेसिन कार्यक्रमका प्रमुख अतिथि घनसिंह पुन, सामाजिक अभियन्ता डाक्टर दामोदर भुषाल र समूहकी अध्यक्ष माया श्रेष्ठले संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको थियो। तालिममा प्रशिक्षक प्रभा गौतम पौडेलले सहजीकरण गर्नुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 7,660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 55 जनाको मृत्यु भएसँगै मृतकको कुल संख्या 3,417 पुग्यो। बुटवल महानगरपालिकामा अक्सिजन ब्याङ्क स्थापना। आइसोलेसनमा आवश्यकता अनुसार अक्सिजन पुर्याउन स्वास्थ्यकर्मी सहितको कार्यदल गठन। र रोगका कारण कुखुरा मरेर उत्पादन घटेपछि अन्डाको मूल्य हालसम्मकै उच्च। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली